संयुक्त राष्ट्रसङ्घको महासभाले रुसले युक्रेनमा गरेको आक्रमणको निन्दा गर्ने प्रस्ताव भारी मतले पारित गर्यो। प्रस्तावको पक्षमा 141 राष्ट्रले मतदान गरेसँगै रुस थप दबावमा परेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको अघोषित भ्रमण गरेको प्रसङ्गले संसार क्षेत्रमा सनसनी मच्चायो। यता चिनिया उच्च कूटनीतिज्ञ वाङ यीले मस्को पुगेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग गरेको भेटवार्ताले पनि राम्रै स्थान पायो। यसै साता अमेरिकाले दक्षिण कोरिया र जापानसँग आइतबार छुट्टा छुट्टै हवाई अभ्यास गरेपछि उत्तर कोरिया रुष्ट बन्यो र इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्दै अभ्यास रोक्न चेतावनी दियो। 59औं म्युनिक सुरक्षा सम्मेलनमा पनि यस वर्ष विशेष गरी रुस युक्रेन द्वन्द्व र यसले अन्तर्राष्ट्रिय स्तरमा पारेका असरबारे छलफल भयो। यो सँगै रुसले युक्रेनमा युद्ध छेडेको 1 वर्ष पुरा हुँदा के कस्ता घटनाक्रम देखा परे त यसको पनि विस्तृत विश्लेषण गर्नेछौँ आज। नमस्ते, अराउन्ड द ग्यालेक्सीमा स्वागत छ। सुरु गरौँ राउन्ड अफबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको अघोषित भ्रमण गरेको प्रसङ्गले सञ्चार क्षेत्रमा सनसनी मचायो। सुरक्षाको कारण देखाएर गोप्य राखिएको भनिएको युक्रेन भ्रमणका क्रममा बाइडेनले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता समेत गरे। भेटवार्ताका क्रममा बाइडेनले युक्रेनको लोकतन्त्र, सम्प्रभुता तथा क्षेत्रीय अखण्डता प्रति अमेरिका प्रतिबद्ध रहेको दोहोर्याएका थिए। जेलेन्स्कीसँगको भेटवार्ता पछिको संयुक्त पत्रकार सम्मेलनका क्रममा उनले युक्रेनलाई थप 50 करोड अमेरिकी डलर बराबरको सैन्य सहयोग गर्ने घोषणा गरे। उक्त सैन्य सहायतामा जेभलिन क्षेप्यास्त्र, हिमर्स रकेट प्रणाली लगायत समावेश छन्। यस्तै राष्ट्रपति बाइडेनले कियवलाई छुट्टै 1 करोड डलर बराबरको आपतकालीन सहायता गर्ने घोषणा पनि गरेका छन्। उनले युक्रेनसँगको युद्धमा रुस असफल भइरहेको दावी गर्दै रुसमाथि यसै हप्ता थप प्रतिबन्ध लगाउने बताएका थिए। समकक्षी अन्जेड दुदालाई भेट्न युक्रेनको छिमेकी राष्ट्र पोल्यान्ड पुगेका बाइडेन अकस्मात किएभ पुगेका थिए। उनी पोल्यान्डसँगको सीमाबाट रेल चढेर युक्रेन पुगेका बताइएको छ। बाइडेनको अघोषित युक्रेन भ्रमणलाई अत्यन्त महत्त्वका साथ हेरिएको छ। संयुक्त राष्ट्र सङ्घको महासभाले रुसले युक्रेनमा गरेको आक्रमणको निन्दा गर्ने प्रस्ताव भारी मतले पारित गरेको छ। प्रस्तावको पक्षमा 141 राष्ट्रले मतदान गरेका छन्। रुस सहित 7 राष्ट्रले विपक्षमा मतदान गर्दा चीन, भारत, इरान, दक्षिण अफ्रिका सहित 32 राष्ट्र अनुपस्थित थिए। प्रस्ताव पारित भएसँगै राष्ट्रसङ्घले युक्रेनबाट सेना फिर्ता गर्न र युद्ध रोक्न रुसलाई पुनः आह्वान गरेको छ। महासभाले युक्रेनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको समर्थन गर्दै युक्रेनका भूभागमा रुसले गरेको दावीलाई अस्वीकार गरेको छ। राष्ट्रसङ्घले तत्कालै बिना शर्त आफ्ना सबै सैनिक युक्रेनको क्षेत्रबाट फिर्ता गरेर शत्रुताको अन्त्य गर्न पनि भनेको छ। रुसले युक्रेनमा आक्रमण गरेको वर्ष दिन पुग्नु 1 दिन अघि प्रस्तावमा मतदान भएको हो। गत वर्ष फेब्रुअरी 24 मा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। यसै साता चिनिया उच्च कूटनीतिज्ञ वाङ यीले मस्को पुगेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरे। रुसी राष्ट्रपति पुटिनसँगको भेटमा चिनिया वाङले कुनै पनि तेस्रो शक्तिको दबावका कारण चीन र रुस बीचको सम्बन्धमा कुनै प्रभाव नपर्ने बताए। भेटका क्रममा राष्ट्रपति पुटिनले पनि यथाशीघ्र चिनिया समकक्षीलाई स्वागत गर्न आतुर रहेको बताएका थिए। अमेरिका र युरोपेली आयोगले युक्रेनमाथि थप प्रतिबन्ध घोषणा गर्ने तयारी गरिरहेका बेला वाङको रुस भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। चीनले भने रुसमाथिको प्रतिबन्ध अस्वीकार गर्दै आउनु र रुससँग बढ्दो निकटताको प्रसङ्गलाई अन्तर्राष्ट्रिय मिडियाहरूले जोडतोडका साथ उठाए। रुसले बिहिबार एउटा भिडियो जारी गर्दै आणविक शक्तिलाई बढाउन जिर्कोन समुद्री प्रक्षेपण हाइपरसोनिक मिसाइलहरूको सामूहिक वितरण सुरु गर्ने जानकारी दियो। राष्ट्रपति भ्लादिमिर पुटिनले भिडियो सम्बोधन गर्दै आफ्नो सशस्त्र सैनिक उन्नत उपकरणहरू सहित अभ्यास गरिरहेको समेत बताए। हावामा आधारित हाइपरसोनिक किन्जल प्रणालीको उत्पादन जारी राख्ने र समुद्रमा आधारित जिर्कोन हाइपरसोनिक मिसाइलहरूको आपूर्ति सुरु गर्ने उनले बताएका छन्।
वाशिङटनसँगको अन्तिम हतियार नियन्त्रण सम्झौता न्यू स्टार्ट सन्धिलाई निलम्बन गर्ने घोषणा गरेको 2 दिनपछि पुटिनले भिडियो सन्देश जारी गर्दै यस्तो टिप्पणी गरेका हुन्। जमिन, समुद्र र हावामा आधारित आणविक क्षेप्यास्त्रहरूको प्रयोग बढाउने समेत पुटिनले चेतावनी दिएका छन्। जर्मनीमा 59औं म्युनिखमा आयोजित सुरक्षा सम्मेलनमा यस वर्ष विशेष गरी रुस युक्रेन द्वन्द्व र यसले अन्तर्राष्ट्रिय स्तरमा पारेका असरबारे छलफल भयो। सम्मेलनमा रुस युक्रेन द्वन्द्वको 1 वर्ष पुग्दा विभिन्न देशका उच्च पदस्थ व्यक्तिले द्वन्द्व र सङ्कट समाधानको उपायको बारेमा चर्चा गरे। सम्मेलनमा जर्मन चान्सलर ओलाफ साल्ट्सले अन्तर्राष्ट्रिय एकता र सहभागिताका लागि आह्वान गरे। रुस युक्रेन द्वन्द्व लगायतका विश्वव्यापी सुरक्षा चुनौती र सरोकारका विषयमा छलफल गर्न 3 दिने एमएससीमा 40 भन्दा बढी देशबाट सरकार प्रमुख, अन्तर्राष्ट्रिय संस्थाका नेतासहित करिब 150 सहभागी भएका थिए। 1963 देखि हुँदै आएको एमएससी अन्तर्राष्ट्रिय सुरक्षा नीति निर्णय निर्माताहरूद्वारा विचार आदान प्रदानको महत्त्वपूर्ण फोरमहरूमध्ये एक मानिन्छ। म्युनिक सुरक्षा सम्मेलनमा अमेरिकाले चीनले युक्रेन युद्धका लागि रुसलाई सैन्य सहयोग दिने तयारी गरिरहेको आरोप लगायो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले चीनिया कम्पनीहरूले पहिले नै रुसलाई सहयोग उपलब्ध गराउँदै आएको, त्यसैगरी अब थप घातक हतियार र गोला बारुद दिने तयारी गरेको बताएका थिए। सम्मेलनमा चीनका शीर्ष कूटनीतिज्ञ याङ यीसँग भेट गरेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। चीनले रुसलाई हतियार आपूर्ति बढाए यसको गम्भीर परिणाम भोग्नुपर्ने उनले चेतावनी दिए। यता चीनले भने मस्कोले सैन्य उपकरण मागेको अमेरिकी आरोपलाई अस्वीकार गर्दै भ्रम नफैलाउन आग्रह गरेको छ। जर्मनीको म्युनिखमा आयोजित 59औं सुरक्षा सम्मेलनमा चीनले गम्भीर आर्थिक सङ्कटसँग जुझिरहेको पाकिस्तानलाई सघाउने प्रतिबद्धता पनि जनायो। चिनिया कम्युनिस्ट पार्टीका विदेश मामिला आयोगको कार्यालयका निर्देशक याङ यीले पाकिस्तानलाई आर्थिक सङ्कट र आतंकवादसँग जुझ्न सबै खाले सहयोग गर्ने बताए। वाङले 2 देश बीचको रणनीतिक सहमतिलाई कार्यान्वयन गर्न र विभिन्न विकास परियोजनामा सघाउन चीन तयार रहेको बताएका थिए। उनले यसो भन्दा पाकिस्तानका विदेश मन्त्री बिलावत भुट्टो जरदारी पनि थिए। पाकिस्तानमा आतंकवादी हमला बढिरहेका बेला चीनले सबै खाले सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। पाकिस्तान बाढीले पुर्याएको क्षतिका कारण पनि अहिले सङ्कटमा गुज्रिरहेको छ। यसै साता उत्तर कोरियाले इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBAM परीक्षण गर्यो। अमेरिकाले आइतबार दक्षिण कोरिया र जापानसँग सैन्य अभ्यास सुरु गरेपछि उत्तर कोरिया थप आक्रामक भएको हो। उत्तर कोरियाको सरकारी टेलिभिजन KRT का अनुसार 395 किलोमिटर र 337 किलोमिटर टाढासम्म पुग्ने मल्टिपल रकेट लन्चरबाट 2वटा क्षेप्यास्त्र प्रहार गरिएको हो। उत्तर अमेरिकी सेनालाई दक्षिण कोरिया र जापानसँगको संयुक्त सैन्य अभ्यास रोक्न पनि चेतावनी दिएको छ। उत्तर कोरियाले जापानको पश्चिमी तटमा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको 2 दिनपछि अमेरिकाले दक्षिण कोरिया र जापानसँग आइतबार छुट्टा छुट्टै हवाई अभ्यास गरेको थियो। उत्तर कोरियाले श्रृङ्खलाबद्ध रूपमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेपछि जापानले पनि संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आकस्मिक बैठक बोलाउन माग गरेको छ। उत्तरको गतिविधिले आफ्नो क्षेत्रको शान्ति सुरक्षा खतरामा परेको जापानका प्रधानमन्त्री फुमियो किसिदाको भनाइ छ। दुई महिनाको अवधिमा इजरायली सेनाको आक्रमणबाट 13 बालबालिका सहित 61 जना प्यालेस्टिनी मारिएका छन्। गाजा स्थित प्यालेस्टिनी इस्लामिक जिहाद समूहले इजरायली सेनाको आक्रमणलाई गम्भीर अपराध भन्दै निन्दा गरेको छ। बिहिबार वेस्ट बैंकको नाब्लस शहरमा इजरायली सेनाको आक्रमणबाट 11 जना प्यालेस्टिनीको मृत्यु भएको थियो। मृत्यु हुनेमा 16 वर्षका किशोरदेखि 72 वर्षको वृद्ध समेत रहेका थिए। घटनापछि प्यालेस्टिनमा घेराबन्दी भएको थियो भने इजरायलले गाजा शहरको उत्तरमा हवाई हमला गरेको छ। हवाई आक्रमणको कुनै समूहले जिम्मेवारी लिएको छैन। इजरायली शहरहरू सेड्रोट र एस्केलोनमा हवाई आक्रमण भएको समाचार माध्यमले जनाएका छन्। शनिबारदेखि परेको भारी वर्षाले ब्राजिलमा निम्त्याएको बाढीमा मृत्यु हुनेको संख्या 46 पुगेको छ।
देशको दक्षिणपूर्वी तटीय शहरहरूमा पहिरो र बाढीले 2500 मानिस अझै विस्थापित रहेको साओ पाउलो राज्यले जनाएको छ। उद्धारकर्मी र स्वयंसेवकहरूले मङ्गलबार ब्राजिलको बेपत्ता भएकाहरूलाई भग्नावशेषमा खन्दा शवहरू फेला पारेका थिए। अग्नि नियन्त्रकहरू र स्वयंसेवकहरू लेसाओ सेबास्टियाओ शहरको बाराडो शाही समुद्र तटको सडकमा थुप्रिएको भग्नावशेष मुनि खोजेका थिए। साओ पाउलो राज्यमा 600 मिलिमिटर भन्दा बढी वर्षा भएको थियो। सरकारी मौसम विभागका अनुसार यो ब्राजिलमा अहिलेसम्मकै भारी वर्षा हो। आगामी दिनमा अझै पानी पर्न सक्ने चेतावनी दिँदै सरकारले सर्वसाधारणलाई सतर्क अपनाउन पनि अपिल गरेको छ। दक्षिण अफ्रिकाले रुस र चीनसँग संयुक्त सैन्य अभ्यास गरेको छ। दक्षिणी अफ्रिकी हिन्द महासागरको तटमा संयुक्त सैन्य अभ्यास गरेका हुन्। अभ्यासमा दक्षिण अफ्रिकी नेसनल डिफेन्स फोर्सका 350 सदस्यले भाग लिएका थिए। अभ्यासको लागि रुसले हाइपरसोनिक मिसाइल बोक्ने एडमिरल गोर्सकोभ युद्धपोत पठाएको थियो। अभ्यासले दक्षिण अफ्रिका र चीनले युक्रेनमा रुसी आक्रमणको समर्थन गरेको बुझिने व्हाइट हाउसले टिप्पणी गरेको छ भने दक्षिण अफ्रिकाले द्वन्द्वका सम्बन्धमा तटस्थ रहेको र फ्रान्स र अमेरिका लगायत अन्य देशसँग नियमित रूपमा यस्तै अभ्यास गरेको तर्क गरेको छ। यसअघि पनि दक्षिण अफ्रिका रुस युक्रेन युद्धका विषयमा तटस्थ बसेको थियो। पाकिस्तानको दक्षिणी सहर कराची स्थित प्रहरी चौकीमा आतंकवादी हमला हुँदा 5 जनाको मृत्यु भएको छ। घटनामा विशेष सुरक्षा इकाइका एक प्रहरी अधिकारी, पाकिस्तानको अर्धसैनिक रिजर्भका एक सदस्य र 3 आतंककारी मारिए हुन्। वरिष्ठ प्रहरी अधिकारी मकसुद मेमनका सुरक्षा बलहरूले प्रहरी चौकी भवनलाई आतंककारीबाट पुनः नियन्त्रणमा लिएपछि बन्दुकधारीहरूले चलाएको गोलीबाट श्रृङ्खलाबद्ध विस्फोट भएको थियो। मेमनले बम डिस्पोजल टोली भवनभित्र प्रवेश गरेको र सुरक्षा स्वीप भइरहेको बताए। पाकिस्तानी तालिबान वा तहरिक ए तालिबान पाकिस्तान टिटिपीले आक्रमणको जिम्मेवारी लिएको छ। छिमेकी अफगानिस्तानको सत्तारूढ तालिबानबाट अलग इस्लामिक टिटिपीले हालै इस्लामाबादमा सरकार विरुद्धको आफ्नो अभियानको रूपमा पाकिस्तानको उत्तर पश्चिममा प्रहरीमाथि आक्रमण बढाएको छ। अमेरिकाको मिसिसिपी शहरमा एक बन्दुकधारीले आफ्ना पूर्व पत्नी सहित 6 व्यक्तिको गोली हानी हत्या गरेका छन्। 3 जना 2वटा घरभित्र मृत फेला परेका थिए भने अन्य पसल, कार र सडकमा फेला परेका थिए। हत्यामा संलग्न रहेको भन्दै प्रहरीले 51 वर्षीय रिचर्ड डेललाई नियन्त्रणमा लिएको छ। अमेरिका सरकारले बन्दुक राख्न पाउने नियममा कडाई गरेको बताए पनि गोली काण्डमाथि भने नियन्त्रण गर्न सकिरहेको छैन। रुसको एक व्यापारिक भवनमा आगलागी हुँदा 2 बालबालिका सहित 6 जनाको मृत्यु भएको छ। आगलागीमा परि 9 जना घाइते भएका छन्। 41 वर्ष पुरानो 10 तले भवनको 5औं तलाबाट आगलागी सुरु हुँदा 7औं तलासम्म फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भवनमा आगलागी भएपछि 200 जनालाई उद्धार गरिएको समाचारमा उल्लेख छ। रुसको राजधानी मस्कोको तङ्गास्की जिल्लामा रहेको सो भवनमा होटल लगायत अपार्टमेन्टहरू रहेको जनाइएको छ। घटनाबारे अनुसन्धान सुरु गरिएको छ। आगलागीको कारण स्पष्ट नभए पनि विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। यी त थिए साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसङ्ग। अब पालो साताको मुख्य घटनाको विस्तृत विश्लेषण ग्यालेक्सी एनालाइसिसमा। रुसले युक्रेनमा युद्ध छेडेको 1 वर्ष पुरा भएको छ। यो 1 वर्षमा युरोपेली मुलुक, अमेरिका, बेलायत लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू शान्ति वार्ता मार्फत युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अनुरोध गरिरहे। पुटिन शान्ति वार्ताका लागि तयार नभएपछि युरोपेली आयोग आबद्ध राष्ट्रहरूले विभिन्न आर्थिक र कूटनीतिक प्रतिबन्ध नै लगाए। तर पनि पुटिन टसको मस भएनन्। उनी आर्थिक प्रतिबन्धले आफू झनै बलियो बनेको प्रतिक्रिया दिइरहेका छन्। युक्रेनलाई पश्चिमा राष्ट्रहरूले गरेको आर्थिक तथा सैन्य सहायताले पुटिनको आक्रोश झनै सुलिएको छ। यो क्रम जारी रहे युद्ध झनै सर्कने चेतावनी पुटिनको छ। युक्रेनको 20% भूभाग रुसमा गाविसकेको दाबी गर्ने पुटिन आफू झनै शक्तिशाली भएको बताइरहेका छन्। रुस युक्रेन युद्धको असर विश्व अर्थतन्त्रमा पनि देखिएको छ। 2023मा त विश्वले शताब्दीकै चर्को आर्थिक मन्दीको सामना गर्नुपर्ने विज्ञहरूले चेतावनी दिइसकेका छन्। गत वर्ष 21 फेब्रुअरी 2022मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका पूर्वी प्रान्तहरू दायनेस्क र लुहान्स्कलाई
स्वतन्त्र राज्य भएको घोषणा गरे। रुसी सेनाले उत्तर, उत्तर पूर्व, पूर्व र दक्षिण गरी 4 मुख्य मोर्चाबाट फेब्रुअरी 24मा पहिलोपटक युक्रेनमा आक्रमण गर्यो। रुसले उत्तर पूर्वबाट पश्चिम किभतर्फ कब्जा गर्न थाल्यो। पूर्वबाट डोनबास क्षेत्रबाट खार्किभतिर सर्यो। दक्षिणबाट क्रिमिया हुँदै पश्चिममा ओडेसा, उत्तरमा जापोरिजा र पूर्वमा मारिउपोलतिर कब्जा गर्यो। युरोपमा दोस्रो विश्वयुद्धपछिको सबैभन्दा लामो सैन्य द्वन्द्व भइरहेको छ, जसले सारा विश्व समुदायको ध्यान केन्द्रित गरेको छ भने हालसम्म 1 करोड 30 लाख मानिसलाई विस्थापित गरिसकेको छ। युक्रेनमा रहेको ऊर्जा प्रणाली, ग्यास पाइपलाइन, नुन खानी, बालुवा खानी भएका क्षेत्रलाई रुसले सुरुदेखि आफ्नो निशाना बनाइरहेको छ। रुसले युक्रेनका अधिकांश ऊर्जा प्रणालीहरूमा प्रहार गरी क्षतिग्रस्त बनाएको छ। रुसले पछिल्लो समय युक्रेनको बाख्मुत र नुन खानी भएको सहर सोलेदारमा पकड जमाउन निरन्तर आक्रमण गरिरहेको छ। रुसी आक्रमण अघि 70,000 मानिस बाख्मुतमा बस्थे भने अहिले 2,000 नागरिक मात्रै छन्। बाख्मुतमा रुसको तर्फबाट युद्ध गरिरहेको वाग्नर सेना पनि मारिएको खबर आएका छन्, तर मस्कोले भने यो समाचार कपोकल्पित भनेको छ। जनवरी 13मा मस्कोले उसको सेनाले 1 हप्ताको भीषण युद्धपछि युक्रेनी नुन खानी सहर सोलेदारमा कब्जा गरेको दावी गर्यो। रुसी रक्षा मन्त्रालयले क्षेप्यास्त्र, तोप र विमान प्रयोग गरेर मस्कोको शत्रुमाथि कब्जा सम्भव भएको बताएको थियो। पछिल्लो 1 वर्ष यता सबै खाले अन्तर्राष्ट्रिय सम्मेलनहरूको एउटै मुद्दा बनेको विषय हो रुस युक्रेनको युद्ध। संयुक्त राष्ट्रसङ्घदेखि म्युनिक सुरक्षा सम्मेलनसम्म यस विषयले प्रवेश पायो। युद्ध अन्त्यका लागि प्राय सबै सम्मेलनहरूमा आवाज उठ्यो, तर शान्ति वार्ताको कुनै सङ्केत देखिँदैन। युक्रेनलाई प्रतिरक्षाको लागि युरोपेली देशहरूले थप हतियार उपलब्ध गराउने उद्घोष गरेपछि जारी युद्ध झन चर्कने सङ्केत देखिएको छ। 1 वर्ष यता सबै खाले अन्तर्राष्ट्रिय सम्मेलनहरूको प्रमुख मुद्दा नै रुस युक्रेन युद्ध र त्यसले पारेको असरमा केन्द्रित भएको छ। G20 सम्मेलन, संयुक्त राष्ट्रसङ्घको बैठक, युरोपेली आयोगका बैठक सबैमा पुटिनलाई युद्ध अन्त्य गरी शान्ति वार्तामा आउन अधिकांश देशले अनुरोध गर्दै आइरहेका छन्, तर शान्ति वार्ताको कुनै सङ्केत देखिँदैन। युक्रेनलाई प्रतिरक्षाको लागि युरोपेली देशहरूले थप हतियार, ड्रोन, मिसाइल र उपकरणहरू उपलब्ध गराउने निर्णयबारे बहस चर्किरहेको छ। रुस युक्रेन द्वन्द्वको 1 वर्ष पुग्न लाग्दा विभिन्न देशका उच्च पदस्थ अधिकारीहरू बीच द्वन्द्व र सङ्कटको विश्वव्यापी व्यवस्थालाई आकार दिने बारे छलफल भइरहेको छ। बुधबार मात्रै चीनका उच्च कूटनीतिज्ञ वाङ यी रुसका राष्ट्रपति पुटिनसँग भेटवार्ता गर्न रुसको राजधानी मस्को पुगे। उनले रुस र चीन बीचको कूटनीतिक सम्बन्ध र आर्थिक सन्धिहरूबारे छलफल गरे। मङ्गलबार भने अचानक अमेरिकी राष्ट्रपति जो बाइडेन किभ पुगे। पोल्यान्ड भ्रमणमा गएका बाइडेन अचानक किभ पुगेर युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई भेटेका थिए। उनले युक्रेनलाई थप सैन्य सहायताको प्रतिबद्धता पनि व्यक्त गरे। त्यसैगरी मङ्गलबार इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले जेलेन्स्कीसँग वार्ता गर्न युक्रेन पुगे। उनले पनि रुसी आक्रमणको प्रतिरोधमा समर्थन जारी राख्ने वाचा गरे। रुस आक्रमणको वार्षिकीकै पूर्व सन्ध्यामा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज पनि युक्रेन पुगे। बुधबार स्पेनका रक्षा मन्त्री मार्गारिटा रोबल्सले तल्लो सदनका सांसदहरूलाई म्याड्रिडले मर्मत गरिसकेपछि युक्रेनलाई 6 वटा जर्मनी निर्मित 2A4 लियोपर्ड युद्ध ट्याङ्कहरू आपूर्ति गर्ने बताए। संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार युद्धमा 7,179 गैर सैनिकको मृत्यु भएको छ भने लाखौं घाइते भएका छन्। रुस र युक्रेन दुवैले आफ्ना 1 लाख सैनिकहरू मारिएको बताएका छन्, तर यकिन तथ्याङ्क पुष्टि गर्न सकिने अवस्था छैन। अमेरिकी सेनाका अनुसार युक्रेन युद्ध सुरु भएदेखि रुसका लागि लडिरहेको अर्धसैनिक वाग्नर समूहका 30,000 भन्दा बढी लडाकुहरू मारिएका छन्। बेलायती गुप्तचर अधिकारीहरूले भने 2 लाखको मृत्यु भएको हुन सक्ने अनुमान गरेका छन्। युद्ध लड्नेलाई जितको प्रतीक्षा हुन्छ भने त्यसबाट पीडितमाथि परेको पीडा निकै कहाली लाग्दो हुन्छ। यी दुई देश बीचको युद्धकै कारण लामो समय लगाएर निर्माण गरिएको भौतिक संरचना ध्वस्त भएका छन्। सयौं मानिसले अकालमै ज्यान गुमाइरहेका छन् भने युक्रेनका करिब 1 करोड 30 लाख मानिस घरबार विहीन बनेका छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार रुस युक्रेन द्वन्द्व सुरु भएदेखि युक्रेनका करिब 1 करोड 30 लाख मानिस घर विहीन भएका छन्। रुससँगको युद्धको बीचमा युक्रेनका नागरिकहरूले जर्मनी, रोमानिया, पोल्यान्ड, माल्डोभा, स्लोभाकिया र हङ्गेरी लगायत अन्य धेरै देशहरूमा शरण लिने पुगेका छन्।
यी मध्ये अधिकांश महिला र बालबालिका छन्। संयुक्त राष्ट्र सङ्घको आप्रवासनका लागि अन्तर्राष्ट्रिय सङ्गठनको तथ्याङ्कले जुलाई 2022 सम्ममा कम्तीमा 65% महिलाले युक्रेनको विभिन्न भागहरूमा सुरक्षा खोज्ने प्रयास गरिरहेको देखाउँछ। यी महिलाहरू आश्रय र सुरक्षा खोज्दा तस्करी र यौन हिंसामा परेका छन्। दुई मुलुक बीचको जारी युद्धको प्रभाव विश्वको अर्थतन्त्रमा समेत पर्न थालेको छ। नेपाल सहित अन्य मुलुक पनि जारी युद्धको बाछिटाबाट अछुतो रहन सकेका छैनन्। राजधानी किभलाई निशाना बनाएर सुरु युद्धले युक्रेनका अन्य भूभागमा कब्जा त जमाएकै छ, यसले विश्वव्यापी महँगी समेत निम्ति आएको छ। जारी युद्धले मध्यपूर्व र अफ्रिका लगायत विश्वव्यापी रूपमा खाद्य र ऊर्जा सुरक्षामा पनि नराम्रो प्रभाव परेको छ। युद्धले युरोपको स्थायित्वलाई मात्र खतरामा पारेको छैन, यसले मध्यपूर्व र अफ्रिका लगायत विश्वव्यापी रूपमा खाद्य र ऊर्जा सुरक्षामा पनि नराम्रो प्रभाव पारेको छ। कोभिड-19 महामारीबाट मुस्किलले बामे सर्दै गरेको विश्वलाई युद्धको चपेटाले कमजोर बनाएको छ। EUका सदस्य राष्ट्रहरूले तेलको मूल्यमा क्याप, लेपर्ड ट्याङ्क, प्रविधिमा प्रतिबन्ध, रुसी मुद्रामा प्रतिबन्ध लगायत रुस विरुद्ध प्रतिबन्ध र कारबाहीका साथ प्रतिक्रिया दिइरहेका छन्। EU र पश्चिमा राष्ट्रका अनेकन प्रतिबन्धका बावजुद रुसी राष्ट्रपतिले युद्ध अन्त्य नगर्ने अडान छाडेका छैनन्। उता युक्रेनका राष्ट्रपति जेलेन्स्की पश्चिमा राष्ट्रहरू अमेरिका, बेलायत लगायतसँग हात हतियार र सैन्य सहयोगको माग गर्दै आएका छन्। पुटिन भने इरान र चीन जस्ता राष्ट्रसँग नजिक भई अझ उन्नत हात हतियार र ड्रोनले युक्रेनलाई प्रहार गर्ने योजना बनाइरहेका छन्। अमेरिकी राष्ट्रपति बाइडेनले गत सेप्टेम्बरमा पुटिनले शान्ति वार्ता गर्न चाहेमा आफू पहल गर्ने बताएका थिए, तर पुटिनले शान्ति वार्ताको कुनै सङ्केत दिएनन्। EUले रुसी तेलको मूल्य प्रति ब्यारल $60 सीमित गर्ने सम्झौता पारित गरेर रुसलाई दबाब दिए, तर पनि रुसले आफ्नो अडान छोडेन। रुसी तेलमा निर्भर विश्वको ऊर्जा बजार हाल नराम्रोसँग बिथोलिएको छ। 2023मा युक्रेनमा 1.7 करोड मानिसहरूलाई मानवीय सहायताको आवश्यकता पर्ने राष्ट्रसङ्घको अनुमान छ, जसमध्ये 45% महिला, 23% बालबालिका र 15% अपाङ्गता भएका व्यक्तिहरू छन्। युक्रेनको लगभग 40% जनसङ्ख्यालाई अहिले मानवीय सहायता र सुरक्षाको खाँचो छ। युक्रेनको लागि मानवीय सहायता योजना 2023ले 1.10 करोड मानिसहरूलाई खाना, स्वास्थ्य हेरचाह, नगद र जीवन बचाउने अन्य सहयोग पुर्याउन $3.90 माग गरेको छ। दिनहुँ जसो हुने क्षेप्यास्त्र प्रहार, बमबारी, ड्रोन आक्रमण लगायतका गतिविधिका कारण रुस र युक्रेनका नागरिकको दैनिकी सकसपूर्ण बन्दै गएको छ। जारी युद्धले विश्वव्यापी महँगीसँगै खाद्य सङ्कट निम्ति आएको छ। विश्व खाद्य कार्यक्रम WFPले यस वर्ष मात्रै पछिल्लो 5 वर्षभन्दा 10 गुणा बढी खाद्य सङ्कटको चेतावनीले पनि जारी युद्धले खाद्य प्रणालीमा पारेको प्रभाव पुष्टि गर्छ। पहिले नै कोभिड-19 र जलवायु सङ्कटले थिलो परेको युक्रेनमा रुसको आक्रमणले विश्वव्यापी र उदारीकृत खाद्य प्रणालीलाई थप बाधा पुर्याइरहेको छ। रुस र युक्रेनले विश्वको 30% गहुँ उत्पादन गर्छ। अफ्रिकामा गहुँ आयातको आधा रसिया र युक्रेनबाट आउँछ। युक्रेन युद्धकै कारण गहुँको विश्वव्यापी मूल्यमा उच्च वृद्धि भएको छ। रुस र युक्रेन मकै, सूर्यमुखी बिउ र तेलको प्रमुख विश्वव्यापी आपूर्तिकर्ता हुन्। पूर्वदेखि पश्चिम अफ्रिकासम्मका धेरै देशहरूले पहिले नै अन्तर्राष्ट्रिय खाद्यान्न, इन्धन र मलको मूल्य वृद्धिसँग जुधिरहेका छन्। विश्वले पहिले नै दिगो विकास लक्ष्यको शून्य भोकमरीको मुद्दामा गम्भीर रूपमा कम लगानी गरिरहेको थियो। युक्रेनको सङ्कटले थप समस्या निम्त्याउँदै गरेको खाद्य प्रणाली सल्लाहकार ब्राम पिटर्स बताउँछन्। रुसी खाद्यान्न प्रतिबन्धले विकासोन्मुख देशहरूमा पनि मानवीय सङ्कट उत्पन्न भएको छ। अफ्रिकाका 85% नागरिक आयातित गहुँमा निर्भर छन्। विश्व खाद्य कार्यक्रम WFPले 2023मा यो सङ्कट 5 वर्ष अघिको तुलनामा 10 गुणाले भोकमरीको सामना गर्नुपर्ने चेतावनी दिएको छ। जारी युद्धबाट युक्रेन अझ प्रभावित बन्न पुगेको छ। ऊर्जा केन्द्रलाई लक्षित गर्दै रुसले गरेको क्षेप्यास्त्र प्रहारबाट युक्रेनका अधिकांश ठाउँ अन्धकारमय बन्न पुगेका छन्। भौतिक पूर्वाधारमा भएको ठूलो क्षतिबाट नागरिक विद्युत सहित खानेपानी लगायतका समस्याबाट गुज्रिरहेका छन्। अझ डरलाग्दो तथ्याङ्क त के छ भने 2,40,000 युक्रेनी बालबालिका अवैध रूपमा रुस र बेलारुसमा बस्दै आएको एक अध्ययनले देखाएको छ।
युक्रेनी महिलाहरूले अर्थपूर्ण आर्थिक नागरिक र राजनैतिक सहभागितामा झन्झटिलो अवरोधहरू सामना गरिरहेका छन्। आर्थिक कमजोरी, खराब स्वास्थ्य र हिंसाको जोखिमको उच्च जोखिमले महिला र बालबालिकाको अधिकारमा बाधा पुगेको छ। संयुक्त राष्ट्र जनसङ्ख्या कोषले गरेको एक अध्ययनले युक्रेनी महिला मध्ये 75%ले कुनै न कुनै प्रकारको हिंसा भोगेको देखाएको छ। युक्रेनमा 15 वर्षको उमेरदेखि प्रत्येक 3 मध्ये एकले यौन हिंसा सहेका छन्। लैङ्गिक असमानताले युक्रेनी समाजमा गहिरो जरा गाडेको छ। युद्ध अपराध, लैङ्गिक हिंसा, स्वेच्छाचारी हत्या, बलात्कार र बेचबिखनमा महिलाको जोखिम बढेको छ। 2022 को अप्रिलमा मात्रै संयुक्त राष्ट्रसङ्घले करिब 100 बालबालिकाको मृत्यु भएको प्रमाणित गरेको थियो। तर युनिसेफका अनुसार मृत्यु हुने बालबालिकाको संख्या अझ धेरै छ। 2022 को फेब्रुअरी यता 383 निर्दोष बालबालिकाको मृत्यु भएको छ भने 743 भन्दा बढी घाइते छन्। रिपोर्टका अनुसार 2,40,000 युक्रेनी बालबालिका अवैध रूपमा रुस र बेलारुसमा निर्वासित भएका छन्। युनिसेफले युक्रेन युद्ध र जीवनयापनको खर्च सङ्कटका कारण गरिबीमा बाँचिरहेका बालबालिकाको कुल वृद्धिको झण्डै 3/4 रसियामा रहेको पत्ता लगाएको छ भने थप 28 लाख बालबालिका अहिले गरिबीको रेखामुनि छन्। जारी रूस युक्रेन युद्धका कारण युक्रेनको स्वास्थ्य तथा शिक्षामा समेत ठूलो प्रभाव परेको छ। भौतिक पूर्वाधार क्षेत्रलाई लक्षित गर्दै रुसले गरेको निरन्तर आक्रमणबाट युक्रेनका 100औं अस्पताल र स्वास्थ्य सेवा सुविधाहरू पूर्ण रूपमा बन्द भएका छन्, जसले गर्भवती महिला, सुत्केरी र बालबालिका बढी प्रभावित बन्न पुगेका छन्। जारी युद्धको बाछिटा शिक्षा क्षेत्रमा समेत परेको देखिन्छ। युक्रेनका 2000 भन्दा बढी शैक्षिक संस्था बन्द अवस्थामा छन्, जसले गर्दा विद्यार्थी शिक्षाबाट वञ्चित हुनु परेको छ। विश्व स्वास्थ्य संगठन WHO ले युद्ध सुरु भएदेखि युक्रेनको स्वास्थ्य र ऊर्जा पूर्वाधारमा निरन्तर आक्रमण भइरहँदा अस्पताल र स्वास्थ्य सेवा सुविधाहरू पूर्ण रूपमा बन्द भएको देखाएको छ। आधारभूत आवश्यकताहरू पूरा गर्न इन्धन, पानी र बिजुलीको अभाव छ। ऊर्जा आवश्यक परेको प्रसुति वार्ड, रगत ब्याङ्क, बेड, भेन्टिलेटर सबै बन्द छन्। यसले गर्भवती महिला, सुत्केरी अझै धेरै जोखिममा छन्। द्वन्द्व सुरु हुँदा गर्भवती भएका अनुमानित 2,65,000 महिला हेरचाहबाट वञ्चित भए। आक्रमणका कारण युक्रेनमा 2000 भन्दा बढी शैक्षिक संस्थाहरू बम विस्फोट वा गोलाबारीबाट क्षतिग्रस्त भएका छन्। युक्रेनको शिक्षा मन्त्रालयले सेप्टेम्बर 2022 सम्म 177 शैक्षिक संस्थाहरूमा बम वा गोलाबारी गरिरहेको र 284 पूर्ण रूपमा ध्वस्त भएको बताएको छ। 1 वर्षदेखि निरन्तर रुसी आक्रमणसँग जुधिरहेको युक्रेनलाई विश्वका विभिन्न मुलुकबाट सहयोग पनि प्राप्त भएको छ। अमेरिका, बेलायत, संयुक्त राष्ट्रसङ्घमा आबद्ध मुलुकहरूले सैन्यसँगै मानवीय सहायता पनि गरिरहेका छन्। अमेरिकाले हालसम्म $27 अर्ब भन्दा बढी सैन्य सहयोगमा लगानी गरिसकेको छ। यस्तै अर्को शक्ति राष्ट्र बेलायतले $5 अर्ब को सैन्य सहायताको प्रतिबद्धता जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस हप्ता किभको अचानक भ्रमणको क्रममा युक्रेनलाई झण्डै आधा अर्ब अमेरिकी डलर थप सैन्य सहायता घोषणा गरे। अमेरिकाले हालसम्म $27 अर्ब भन्दा बढी लगानी गरिसकेको छ। यस हप्ता मात्र बाइडेनले $80 अर्ब को सहायताको प्रतिबद्धता व्यक्त गरे। बेलायतले $5 अर्ब को सैन्य सहायताको वाचा गरेको छ भने युरोपेली आयोगले $10 अर्ब 12 करोडको सहायता प्रदान गरेको छ। सैन्य सहायतामा ड्रोन, ट्याङ्क, मिसाइल र अन्य युद्ध प्रणालीका साथै प्रशिक्षण, रसद र खुफिया समर्थनको लागि खर्च जुटाउँछ। मानवीय सहायतामा द्वन्द्वबाट विस्थापित युक्रेनीहरूका लागि खाद्य सहायता, सुरक्षित पिउने पानी, चिकित्सा आपूर्ति र अन्य आवश्यकताहरू समावेश छन्। सैन्य सहायताले युक्रेनमा अमेरिकी खर्चको आधा भन्दा बढी हिस्सा ओगटेको छ। अमेरिकाले मानवीय सहायताका लागि पनि $3 अर्ब 96 करोड र वित्तीय सहायतामा $26 अर्ब 78 करोड सहयोगको प्रतिबद्धता व्यक्त गरेको छ। अमेरिकाले 2001 मा अफगानिस्तानमा गरेको खर्चको 3 गुणा बढी खर्च युक्रेनमा गरिसकेको छ। त्यस्तै जर्मनीले युक्रेनलाई 1990 को दशकमा गरे भन्दा तीव्र सहयोग बढाउने भनेको छ। दुःखको कुरा के भने रक्तपातपूर्ण युक्रेनमा युद्ध विभीषिका बढाउन शक्ति राष्ट्रहरूको होड चलिरहँदा त्यसको मार खिप्ने भने निहत्था युक्रेनी नागरिक भइरहेका छन्। अब पालो विश्व संगीत, मनोरञ्जन र साहित्यको प्रसङ्ग ग्यालेक्सी टकिजको।
बेलायतका राजकुमार विलियम्स र वेल्सको राजकुमारी केट यो साता लन्डनमा आयोजित ब्रिटिस एकाडेमी फिल्म अवार्डको रेड कार्पेटमा पुगे। रातो कार्पेटमा राजकुमारी केटले आफ्नो पोसाक लामो कालो पन्जा, सेतो लामो गाउन र जाराको पहिरिएकी थिइन्। प्रिन्स विलियम्सले बो टाई र कालो सुट लगाएका थिए। समारोह अभिनेता र पूर्व ओस्कर मनोनित रिचर्ड ई ग्रान्ट र टिभी व्यक्तित्व एलिसन ह्यामन्डद्वारा आयोजित गरिएको थियो। अवार्डहरू प्रस्तुत गर्नेहरूमा जुलियन मुर, सोफी टर्नर, जोडी टर्नर स्मिथ, रेगे जिन पेज र क्याथरिन जेटा जोन्स थिए। लन्डनको रोयल फेस्टिभल हलमा सोको लागि अडिटोरियममा बस्नु अघि दम्पतिले बाफ्टाका अध्यक्ष कृष्णेन्दु मजुमदारसँग कुराकानी गरे। एन्टी वार क्लासिकको जर्मन रिमेक अल काइड अन द वेस्टर्न फ्रन्ट र डार्क कमेडी द ब्यान्सिज अफ इनिसिरिन बाफ्टा समारोहमा पहिलो विजेता बनेका थिए। नेटफ्लिक्सले 30वटा भन्दा बढी देशमा सदस्यता शुल्क घटाएको छ। आफ्ना ग्राहकलाई आकर्षित गर्न एसिया, युरोप, ल्याटिन अमेरिका, अफ्रिकाका देशहरूमा मूल्य घटाएको हो। हाल जीवनयापनको बढ्दो लागतका कारण विभिन्न देशमा सर्वसाधारणले आफ्नो खर्च कटौती गरिरहेका छन्। त्यसमाथि अनलाइन मुभी प्लेटफर्म नेटफ्लिक्ससँग प्रतिस्पर्धामा अन्य थुप्रै स्ट्रिमहरू पनि रहेका छन्। त्यसैले पनि नेटफ्लिक्सलाई सदस्यता शुल्कमा छुट दिएर ग्राहक तान्न खोजेको सङ्केत दिएको छ। कम्पनीले मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड, फिलिपिन्स, क्रोएसिया, भेनेजुएला, केन्या र इरानमा सदस्यता शुल्क घटाएको छ। कम्पनीले आफ्नो मूल्य घटाउने देशहरूको रूपमा युके वा अमेरिकाको नाम राखेको छैन। सदस्यहरूको अनुभव सुधार गर्ने विभिन्न तरिका खोजिरहेको नेटफ्लिक्सका प्रवक्ताले बताएका छन्। ग्राहकहरूसँग मनोरञ्जनका लागि नेटफ्लिक्सको विकल्पमा अरू कुनै हुन नसकेको कम्पनीको दाबी छ। बर्लिन फिल्म फेस्टिभलमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको जीवन कथामा आधारित डकुमेन्ट्री सुपर पावरको प्रिमियर भएको छ। अमेरिकी अभिनेता र फिल्म निर्माता सिन पेन र उनका सहनिर्देशक आरोन काउफम्यानले यो डकुमेन्ट्री निर्माण गरेका हुन्। 1 वर्ष अघि रुसले युक्रेनमा गरेको आक्रमण र त्यसपछिका जेलेन्स्कीका भूमिका वृत्तचित्रमा देखाइएको छ। रुसको आक्रमणपछि युक्रेनी नागरिकको जीवन सङ्कटमा पर्यो। रुसी सैन्यले युक्रेनी महिलाहरूसँग दुर्व्यवहार गरेका, यौन उत्पीडनका, बालबालिका समेत आक्रमणमा परेका लगायत क्रूर समाचार बाहिरिए। वृत्तचित्रमा पेनले युक्रेनमाथि रुसी सैनिकको अत्याचार देखाएका छन्, जसका लागि पेनले युद्धग्रस्त क्षेत्रको पटक पटक भ्रमण गरेका थिए भने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई समेत भेटेका थिए। युक्रेनमा युद्ध चर्किएको बेला पेन जेलेन्स्कीसँग फिल्मको छायाङ्कन गर्दै युक्रेनको राजधानी किभमा बसेका थिए। सोही डकुमेन्ट्री बर्लिन इन्टरनेसनल फिल्म फेस्टिभलमा देखाइएको हो। बर्लिन युक्रेनसँग नजिक भएकाले र युक्रेनीहरू बर्लिनमा पनि बस्ने हुँदा सो डकुमेन्ट्री फेस्टिभलमा प्रिमियर गरिएको बताइएको छ। डकुमेन्ट्रीमा धेरै हदसम्म युक्रेनको वास्तविकता दर्शाउन खोजिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो लिङ्क मार्फत महोत्सवको उद्घाटन समारोहमा भाग लिएका थिए। उनले फिल्म निर्माताहरूलाई स्वतन्त्रता र अत्याचारको बीचको लडाईँमा पक्ष लिन आग्रह गरे। यसका साथै यो साताको लागि अराउन्ड द ग्यालेक्सी यति नै। आगामी साता फेरि नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्ते।